वेल सो जेनेरेसन भनेर एज एन अडियन्स भन्नु बाँकी एज अ फिल्म मेकर एज भन्नु अ मेकर एज अ मेकर होइन सो आई थिङ्क मेन प्रब्लम भनेको त स्पेसली नेपालमा बसेर सोच्दाखेरि चाहिँ नेपालमा चाहिँ के भइरहेछ भने जे पहिला चल्यो त्यही मात्र चल्छ भन्ने एउटा चाहिँ नर्म छ क्या हुन्छ नि एउटा जस्तो लुट चल्यो लुट जस्तै बनाउनुपर्छ भनेर मान्छेहरूले हुन्छ नि मुख छाड्न थाल्यो फिल्महरूमा अथवा हुन्छ नि गल्ली गल्लीमा क्यामेरा लिएर दौडिन थाल्यो अथवा हुन्छ नि सौगात मल्लले रिपिटेटिभ रोल्सहरू गर्न थाल्यो दयाङ राईलाई चाहिँ रिपिटेटिभ रोल्सहरूमा देखाउन थाल्यो होइन सो त्यो नर्मले गर्दाखेरि चाहिँ एउटा नयाँ चिज ट्राई गरौँ न भन्ने मान्छेहरूको लागि चाहिँ देयर इज डेफिनेटली दिस ह्युज वाल एउटा यत्रो ठुलो ब्लकेट नै छ क्या त्यहाँनिर चाहिँ होइन यो त पहिला के छ यसमा हुन्छ नि देयर इज नट इनफ मसालाहरू हुन्छ नि यसमा गीत पनि छैन एउटा त्यस्तो च्यालेन्जहरू त छ तर आई थिङ्क यो च्यालेन्जहरू चाहिँ मैले फेस गरेको प्रड्युसरहरू अप्रोच गर्दा मात्रै हो क्या सो बट वेन आई थिङ्क अफ अडियन्स होइन आई थिङ्क हाम्रो अडियन्स चाहिँ वी आर रेडी होइन हामी सबैजना आई किप टेलिङ कि हामी लगभग अलमोस्ट एभ्री यङ क्राउड अथवा हुन्छ नि अर्बन क्राउड्सहरूसँग चाहिँ इभन अलि आउट अफ भ्यालीसम्मको क्राउडहरूसँग पनि अहिले धेरैजनासँग नेटफ्लिक्सको एक्सेस छ होइन प्राइम भिडियोको एक्सेस छ अब मैले त हुन्छ नि नेटफ्लिक्स र प्राइमले नपुगेर अहिले एचबिओको लागि पनि स्ट्रिमिङको लागि अप्सन्सहरू खोजिरहेको छ कसरी पाउँछु होला त मैले भनेर सो भनौँ न सो त्यो स्कुल अफ थट चाहिँ डेभलप भइरहेको छ अहिले स्पेसली नेपालमा होइन सो अडियन्स वाइज चाहिँ हामी रेडी भइसक्यौँ होइन सबैजना सो मैले बनाउन खोजेको कन्टेन्टको लागि अडियन्स डेफिनेटली छ इभन अहिले नेपालमा मात्रै नभएर मैले चाहिँ अब आइएम ट्राइङ टु थिङ्क कि ग्लोबली कसरी रिच गर्न सक्ने त हाउ डु आई मेक स्योर कि माई मुभी एन्ड्स अप इन नेटफ्लिक्स हाउ डु आई मेक स्योर कि माई मुभी विल बी वाच्ड बाई लट मोर पिपल नट जस्ट अ स्मल क्राउड हुन्छ नि सो त्यहाँबाट मैले अनि कसरी रेभेन्यू जेनेरेट गर्न सक्छु भनेको त डेफिनेटली सोच्नुपर्ने कुरा हो तर पनि मोर देन द्याट चाहिँ हाउ डु आई रिच अ लट मोर पिपल लाइक माइन्डेड पिपल म जस्तो मान्छेहरू छ कि छैन त मार्केटमा भन्दाखेरि चाहिँ सो मैले थर्स्टी बनाउन्जेलसम्म पनि मलाई एकदमै डाउटफुल थिएँ कि म हुन्छ नि वाट इफ पिपल डोन्ट लाइक दिस हुन्छ नि यो खालको अडियन्सै छैन इट्स नट ब्राइट इनफ फर पिपल हुन्छ नि इट्स नट अलिकति धेरै डार्क भइरहेछ यताउति भन्ने डाउट लागिरहेको थियो मलाई तर रेस्पोन्स आइसकेपछि चाहिँ मलाई के फिल भयो भने ए ओके होइन रहेछ त ओके म जस्तै मान्छेहरू टन्नै रहेछ त हुन्छ नि सो फिल्म नभएर पो नहेरिरहेको रहेछ त भनौँ न सो हाम्रो जेनेरेसन चाहिँ डेफिनेटली रेडी छ होइन सो अगेन कन्टेन्ट मात्र बनाउन नसकिरहेको हो भन्छु म सो त्यो एस्पेक्टमा चाहिँ जस्तो मैले चाहिँ तपाईँले अघि थोरै भन्नु मैले जस्तो मेकर्स जस्तो यो जेनेरेसनको मेकर जो चाहिँ एक्सपेरिमेन्ट गर्न चाहिरहेछ नयाँ कुरा गर्न खोजिरहेछ नि सो यहाँ चाहिँ एउटा प्रब्लम चाहिँ छ कि मैले देख्दा चाहिँ के प्रब्लम छ जस्तो लाग्छ भने जस्तो मार्केटिङ चाहिँ कस्तो भइदियो भने त्यसमा रेभेन्यू जेनेरेट हुन नसकिरहेको अवस्था हुन्छ कतिपय केसमा क्या किनभने धेरै एक्सपेरिमेन्ट गर्नेहरूले चाहिँ बेस्ट प्रोडक्ट बनाएको हुन्छ क्या बेस्ट पनि बेस्ट आउट अफ बेस्ट बनाइरहेको हुन्छ तर त्यसको मार्केटिङ वेल मार्केटेड नभएको कारणले चाहिँ त्यसले रिच आउट पिपुलसँग रिच आउट पनि नहुने अनि त्यो कुराहरूको नहेरेपछि त अब थाहा हुँदैन नि त कतिको राम्रो बन्दैछ भनेर अनि जुन मार्केटिङ सही तरिकाले भएको छ त्यो चाहिँ हेरिहाल्छ मान्छेले अनि जज पनि भइहाल्छ त्यसको होइन तर सही प्रोडक्टको मार्केटिङ चाहिँ वेल मार्केटिङ त्यो स्ट्राटेजी चाहिँ प्रिपेयरै नगरेको हो कि जस्तो लाग्छ होइन जस्तो अब एज एन डिरेक्टर अथवा एज एन एउटा क्रिएटिभ पर्सन भएको कारणले चाहिँ तपाईँले चाहिँ बनाइरहेको बेला मार्केटिङको बारे चाहिँ कतिको सोच्नुहुन्छ टु बी अनेस्ट होइन मलाई पनि मार्केटिङको त्यस्तो राम्रो आइडिया त छैन अहिलेसम्म पनि होइन इभन तपाईँले हेर्नुभयो भने हाम्रो सब्सक्राइबरहरू पनि खासै छैन हुन्छ नि इभन अनलाइनको प्रेजेन्स पनि त्यति पावरफुल त छैन होइन बिकज वी गेट बिजी म बनाउनमै धेरै सोचिरहेको हुन्छौँ होइन सो म चाहिँ एज अ क्रिएटिभ प्रड्युसर भन्दा पनि मोस्टली आई थिङ्क एज अ डिरेक्टर हुन्छ नि मलाई चाहिँ यो प्रडक्ट कसरी राम्रो बनाऊँ यसलाई पलिस कसरी गरौँ भन्नेतिर सोचिरहेको हुन्छु होइन तर त्यो मार्केटिङको एस्पेक्टमा चाहिँ आई थिङ्क इट्स द जब अफ अ प्रड्युसर सो प्रड्युसर चाहिँ सुड बी केपेबल इनफ हुन्छ नि सुड बी पावरफुल इनफ हुन्छ नि आफ्नो कन्ट्याक्ट्सहरूदेखि लिएर त्यतिको प्रोएक्टिभ भएर चाहिँ मुभीलाई मार्केटिङ गर्न सक्नुपर्छ भन्ने छ तर अगेन प्रब्लम के भइरहेछ अहिलेको हाम्रो इभन राम्रै फिल्म बनाउने मेकरहरूमा पनि प्रड्युसरहरू चाहिँ मोस्टली फाइनेन्सरहरू नै हुन्छ क्या सो प्राइमरी मसँग पैसा छ म प्रड्युसर भएँ त्यो भनेर चाहिँ अनि ओके फिल्म चलेन अनि डिरेक्टरलाई नै प्रेसर दिने आइपुग्छ क्या अल्टिमेटली चाहिँ हुन्छ नि सो इट्स नट द जब अफ डिरेक्टर टु वरी अबाउट द्याट नि त उसले त प्रडक्ट एउटा राम्रो बनाउँछु भन्ने मात्रै सोच्नु पऱ्यो क्या फिल्म सकिन्जेलसम्ममा तर के भइरहेछ यहाँनिर चाहिँ भने फिल्मको एडिट पनि सक्या हुँदैन मार्केटिङ गर्न थाल्नु पर्यो अथवा गीत रिलिज गर्नु पर्यो यो त्यो अथवा त्यो चिजमा डुल्दै पोस्ट प्रोडक्सन पनि ढुस भइसकेको हुन्छ क्या फिल्मको होइन सो आई थिङ्क त्यो खालको जब डिभिजन राम्रोसँग नभएको पनि हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन सो अनि अर्को कुरा भनेको चाहिँ अगेन हाम्रो अडियन्स
अडियन्समै कन्फिडेन्ट छैन क्या हाम्रो मेकरहरूलाई चाहिँ हुन्छ नि ओके सो यो पर्टिकुलर अडियन्सको लागि मैले फिल्म बनाएर हो भन्ने नै छैन क्या भन्नाले धेरै जस्तोलाई चाहिँ कस्तो भने काठमाडौँको अडियन्सले फिल्म हेर्न आउँदैन उनीहरू एकदमै पिकी हुन्छ एकदमै चुजी हुन्छ यिनीहरूले चाहिँ कम्प्लेन मात्र गर्न आउँछ त्यो हाम्रो अडियन्स भनेको चाहिँ आउट अफ भ्यालीको हो अथवा हुन्छ नि लोवर मिडल क्लासको डेमोग्राफमा पर्न जान्छ अथवा बरु हेटौँडाबाट धेरै कमाउँछ होला अथवा हुन्छ नि इटहरीबाट धेरै कमाउँछ होला काठमाडौँबाट म कमाउँदिनँ सो त्यतातिर चाहिँ फोकस गरौँ न भन्ने हिसाबले चाहिँ अब त्यही हिसाबको कन्टेन्ट अथवा त्यही हिसाबको एकदम लाइक लो आइक्यू कन्टेन्टहरू के हुन्छ नि जेनरली जनता मूर्ख नै छ भन्ने हिसाबले त्यो कन्टेन्ट बनाएको हुन्छ अनि त्यो कन्टेन्टको जति मार्केटिङ गर्नु न तपाईँले हुन्छ नि अब आई डोन्ट नो गणेश तपाईँ कतिको नेपाली मुभीहरू हेर्नुहुन्छ म चाहिँ एकदमै कम हेर्छु क्या अल्दो आइ एम इन दिस इन्डस्ट्री म आफै छिर्न खोजिरहेको छु तर पनि आइएम रिग्रेटफुली मैले नेपाली मुभीहरू खासै हेर्दिनँ क्या म जाँदिनँ जतिसुकै राम्रो त्यो ट्रेलरहरू हेर्छु एकछिन हो कि जस्तो लाग्छ होइन तर धेरै जस्तो ट्रेलरमै फिल्म सकाइदिएर सकिया हुन्छ कि त होइन कि त अब त्यो वी नो वी क्यान सी द्याट दे आर ओन्ली डिपेन्डेन्ट अन त्यो आइटम सङले गर्दा मात्रै फिल्म चल्छ भन्ने नै देखिरहेको हुन्छ कि इट्स भेरी सी थ्रु क्या न कलर ग्रेडिङ राम्रोसँग भइरहेको हुन्छ न साउन्ड डिजाइन प्रपरली भएको हुन्छ त्यो एउटा पक्का प्रडक्टै नभएपछि तपाईँ जतिसुकै मार्केटिङ गर्नु न सो हामी खर्च गर्ने अडियन्ससम्ममा चाहिँ त्यो पुगिसकेको छैन क्या सो अगेन मेन प्रब्लम भनेको चाहिँ अडियन्स कन्सन्ट्रेट भन्नाले अडियन्स यो हो भन्ने खालकोमा कन्फिडेन्स छैन हाम्रो मेकरहरूलाई होइन अनि अर्को कुरा भनेको चाहिँ हामीसम्म आइपुगेकै छैन क्या त्यो फिल्मको स्ट्यान्डर्ड भनौँ त्यो फिल्मको कन्टेन्ट भनौँ त्यो फिल्मको मार्केटिङ ट्रेलर जेसुकै भनौँ न तपाईँ इफ यु वाच वान मुभी यु नो कि यो वर्षभरिको 10वटा फिल्म जतिवटा आउनेवाला छ सबै फिल्म त्यस्तै नै हुनेवाला छ क्या सो किन हेर्न जानु त भन्ने खालको कुराहरूले गर्दाखेरि पनि मार्केटिङ पनि फेल खाइरहेको छ क्या त्यो एस्पेक्टमा चाहिँ तर अगेन having said that how am I tackling with that problem मैले चाहिँ अब फ्युचर प्रुफ भएर सोच्दाखेरि चाहिँ आइएम ट्राइङ टु क्रिएट दिस निश क्राउड अफ माई हुन्छ नि जसले चाहिँ भले 50 जना मात्रै होस् तर मैले बनाएको फिल्म राम्रोसँग बुझ्ने 50 पिपललाई चाहिँ म आजदेखि ग्रुम गर्दैछु भनौँ न भले 1 वर्ष पछाडि 2 वर्ष पछाडि मेरो फिल्म आओस् होइन मैले एभ्री डे मैले हुन्छ नि मुभी अफ द डे इन्स्टाग्राम फेसबुकमा राखेर होस् अथवा हुन्छ नि मान्छेहरूलाई मुभी रेकमेन्ड गरेर होस् अथवा हुन्छ नि सो त्यो हिसाबले चाहिँ एउटा सर्कल चाहिँ म बिल्ड गर्न खोजिरहेको छु कि अहिलेदेखि नै सो द्याट आई नो कि मेरो अडियन्स चाहिँ यो हो आई क्यान रिच आउट टु द पिपल एन्ड अनेस्टली मैले अनेस्टली फिल्म बनाएको छु भने चाहिँ अनेस्ट क्राउड पनि डेफिनेटली आउँछ क्या सो अनलेस मेरो त्यहाँनिर मोटिभै खराब छ हुन्छ नि मैले पैसा मात्र कमाउनलाई बनाएर हो भनेपछि त देखिन्छ क्या त्यो कुराहरू अडियन्सले देख्छ क्या हामी स्मार्ट भइसक्यौँ क्या एक्चुअली बेसिकली भन्दाखेरि सो हामी एन्ड वी आर गोइङ टु इग्नोर द्याट फिल्म त्यो चलेर जाओस् हामीलाई मतलब छैन भन्ने भइरहेको छ क्या सो अगेन इट्स मोर देन मार्केटिङ हाम्रो प्रडक्ट नै कि त जेन्युनली बनिरहेको छैन एन्ड अगेन द मेकर्स आर डिभाइडेड अमङ देमसेल्भ्स कि अब कसको चाहिँ ड्युटी हो त त्यो मार्केटिङको अथवा हुन्छ नि त्यसलाई राम्रो बनाउनुदेखि लिएर कहिले प्रड्युसरले चाहिँ यो एक्सन कट भनिदिएर हुन्छ कहिले डिरेक्टरले यता मार्केटिङमा दौडिनु परिरहन्छ हुन्छ नि सो द्याट्स काइन्ड अफ मिक्स्ड अप स्कुल अफ थट द्याट्स ह्यापनिङ अनि त्यो प्रपर नभएसम्म त हुनेवाला छैन जस्तो लाग्छ क्या जस्तो यही कुरामा नि जस्तो अब हामीले कहिलेकाहीँ कस्तो मिसअन्डरस्टुड एउटा छ जस्तो पनि लाग्छ नेपालमा भने नि जस्तो हामी हार्टल्यान्ड मुभीहरू हेर्छौँ नि जस्तो हार्टल्यान्ड भन्दा हाम्रै उयसको होइन त्यो मुभीहरू हेर्दा चाहिँ कस्तो हुन्छ भने तिनीहरू त राम्रो खास त त्यो त नेपालभरिको अडियन्सलाई हो नि त किनकि त्यो हाम्रो लाइफ हो नि त हाम्रो लाइफ स्टाइल कम्प्लिटली हार्टल्यान्ड मुभी बनाइयो भने त यो हाम्रो स्टोरी हो तर त्यसलाई नै हामीले चाहिँ के भन्छौँ भने त्यो चाहिँ हाम्रो निस क्राउड जस्तो भइदिन्छ क्या जस्तो त्यो चाहिँ आर्ट हाउस मुभी भन्नेतिर लाग्दिन्छ क्या तर खास त त्यो त एउटा नेपालभरिकोले रिलेट गर्न सक्ने हो नि त कन्टेन्ट त जस्तो इभन हामीले कबड्डी कुरा गऱ्यौँ भने कबड्डी त हामी सबैले बुझ्छौँ नि त म जस्तो मेरो जेनेरेसनले बुझ्छ अथवा ठुलो मान्छेले बुझ्ने हो नि त र त्यसलाई चाहिँ हामी अलिकति उयो भनिदिइहाल्छौँ क्या त्यस्तो खालको मुभी अलिकति रियल हार्टल्यान्ड मुभी आइयो भने त्यो पनि आर्ट हाउस जस्तै होला भन्ने खालको त्यसमा क्राउड नजाइदिने क्या सो वाट डु थिङ्क अबाउट हार्टल्यान्ड मुभी क्या त्यो खालको मुभीहरू जनर त्यो जनर चाहिँ म त पर्सनली चाहिँ आई लभ थ्रिलर्स आई लभ साइफाई हुन्छ नि मेरो चाहिँ लार्जर देन लाइफ जनर होस् भन्छु किनभने मेरो लाइफ इज मन्डेन एज इट इज होइन बोरिङै छ हुन्छ नि अब लाइफ मेरो आफ्नो लाइफको जनर डिफाइन गर्नु पर्दाखेरि ड्रामा नै हो होइन सो टु स्केप फ्रम दिस ड्रामा आई अभोइड वाचिङ ड्रामाज क्या भनौँ न भन्नाले हार्टल्यान्ड मुभिजहरू त्यो चाहिँ किनभने आई क्यान सी द सेम स्टोरी ह्यापनिङ आउटसाइड माई विन्डो आउटसाइड मेरो टोलमा भइरहेछ मेरो गाउँमा भइरहेछ यो सबै कुरा कहानीहरू अगेन त्यो फेरि बन्नु पर्दैन भनेको चाहिँ होइन है फेरि अगेन आई डु सपोर्ट द्याट अफकोर्स होइन तर पनि त्यो फिल्महरू पनि इट डजन्ट फिल अनेस्ट टु मी के म एज अ अडियन्स सोच्दाखेरि चाहिँ नट एज अ मेकर होइन म एज अ अडियन्स सोच्दाखेरि चाहिँ अनेस्ट फिल हुँदैन एकदम जबरजस्ती हुन्छ नि अब फोर्स धेरै एस्पेक्टहरू फोर्सफुल फिल भएर चाहिँ कबड्डी 1 वाज ब्युटिफुल होइन तर आई डोन्ट थिङ्क त्योभन्दा पछाडिको इटरेसनहरू त्यतिको स्ट्रङ भयो जस्तो लाग्दैन क्या मलाई हुन्छ नि अगेन सेम थिङ विथ अब व्हाइट सन हजुरले हेर्नुभयो व्हाइट सन
व्हाइट सन मैले अनफर्चुनेटली हेर्न पाएको छैन क्या। ओके मैले चाहिँ आई ह्याड दिस अपर्च्युनिटी टु वाच व्हाइट सन होइन, एन्ड इट्स सच अ ब्युटिफुल मुभी, यति मैले राम्रो छ हुन्छ नि हेर्न मन लागेर तपाईँले पनि त्यो कस्तो पाइनँ क्या, त्यो सिचुएसनै कस्तो भइदियो त्यो। है। अनि थ्याङ्कफुली मैले हेर्न पाएँ, अनि त्यो चाहिँ इट्स सो प्योर, इट्स सो अनेस्ट क्या त्यो मुभी वान अफ माई जसरी बनेको फेभरेट छ होइन, डिरेक्टर दीपक रौन यार, इज होइन त। सो अमेजिङ यार। सो उहाँले बनाउनु भएको मुभीहरू चाहिँ मलाई दामी लाग्छ कि, फेरि अगेन इट्स नट कम्प्लिटली आर्ट हाउस पनि होइन जस्तो लाग्छ मलाई, हुन्छ नि हामीले अब क्याटेगोराइज डाइरेक्टली गर्नु पर्दाखेरि चाहिँ ओके गीत सित छैन यो त आर्ट मुभी हो भन्ने खालकोतिर गइदिन्छ कतिले त्यो हिसाबमा होइन, हुन्छ क्या जहिले। इट्स नट कमर्सियल भनेर। तर पनि आई थिङ्क त्यो उहाँको स्टाइल हुन्छ नि ले चाहिँ इट कुड तपाईँले भने जस्तो जनरको मुभीहरू चाहिँ लिड गर्न सक्थ्यो क्या। तर अगेन इफ वेन वी कम टु स्युडो कमर्सियल मुभिजहरू भनौँ है, नट इभन कमर्सियल मुभिजहरू, बिकज एकदम दामी कमर्सियल भनेको त ल छक्का पन्जा नै हो जस्तो लाग्छ कि मलाई, हुन्छ त्यो हो त दामी कमर्सियल मुभी त छैन नेपालमा। सो अब स्युडो कमर्सियल मुभीहरू आर ट्राइङ टु बी लाइक छक्का पन्जा और हुन्छ नि एउटा नेपाली कमेडीलाई डिफाइन गरेर लान खोजिरहेको मुभीहरू चाहिँ दे आर नट अनेस्ट क्या। किनभने उहाँ मेकरहरूलाई जहाँसम्म मलाई लाग्छ हुन्छ नि राम्रो फिल्म बनाउनु मन लाग्छ, अथवा हुन्छ नि राम्रो भन्नाले बनाउनु मन नलागेको प्रोजेक्ट गरिरहनु भएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, हुन्छ नि। सो इट डजन्ट फिल अनेस्ट, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो कनेक्ट नभएको क्या। अगेन इफ आई से मैले अघि ड्रामा चाहिँ मेरो लागि होइन भने होइन, तर पनि आई इन्जोय वाचिङ साउथ कोरियन मुभी अफ द सेम जनर। इरानी मुभीहरू पनि फेरि मजाको लागिरहेको हुन्छ, उनीहरूले हुन्छ नि रुँछ पनि हँसाउँछ पनि, एकदम बेसिक स्टोरीलाई लिएर कस्तो मजाले ब्युटिफुल बनाइरहेको हुन्छ नि त। तर हाम्रोमा चाहिँ हेर्दा हेर्दै हराइन्छ क्या, के भइरहेछ नै हुन्छ नि फर्स्ट 10 मिनट्समा के हुन्छ, त्यसरी कहाँ पुग्छ, त्यसरी कहाँ पुग्छ, मेबी राइटिङ त्यति पावरफुल नभएको कि के हो त्यो एउटा मजबुत नै लाग्दैन क्या, हुन्छ नि एकदम त्यो नेपालको घरहरू जस्तो लाग्छ मलाई, इभन सिटीको घरहरू कि मलाई एउटा कमेडी के लाग्छ भने यसो म भैँसपाटीमा बस्छु होइन, अनि यहाँबाट चाहिँ अलि हाइटमा छ अनि घरहरू देखिन्छ क्या यस्तै यतिकै सिटीस्केप यस्तो हेर्छु म कहिले काहीँ होइन, साला घरहरू आदि बनाएर छोड्दै हुन्छ क्या भन्न खोजेको चाहिँ होइन। एउटा साइड चाहिँ बाल्कनी साल्कनी एकदम डेकोरेटिभ हुन्छ होइन, अनि त्यस साइड बाँकी तिनवटा साइडमा त मतलबै हुँदैन क्या घर हुन्छ नि। अभियसली त्यहाँनिर अर्को घर बनाउँछ भनेर छोडिदिन्छौँ हामीले होइन, तर पनि त्यो साइड पनि राम्रोसँग नबनाएसम्म त हुन्छ नि हाम्रो सिटी त राम्रो देख्नेवाला छैन नि त, हुन्छ नि। इट्स अलवेज गोइङ टु लुक अग्ली क्या हामी। सो त्यस्तै लाग्छ कि मलाई हाम्रो मुभी पनि एउटा साइड चाहिँ राम्रो हुन्छ, त्योभन्दा बाँकी साइडलाई चाहिँ कम्प्लिटली इग्नोर गरिदिरहेको हुन्छ क्या। हामी अब अहिले हुन्छ नि अब प्यारासाइट होइन, जस्तो प्यारासाइटले जित्यो होइन, ओस्कार जित्यो, त्यो हामीले हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने यो अब हामीले बनाइरहेको मुभीहरू जति हाम्रो ओरिजिनल भयो नि, जस्तो हाम्रो कथा भयो नि, जो चाहिँ हाम्रो क्यारेक्टर जस्तो इभन हार्टल्यान्डकै कुरा होइन, यो खालको मुभी बन्दा चाहिँ ग्लोबल रिचमा जान सजिलो भएको जस्तो देख्छु क्या म जहिले पनि। किनभने इभन अब प्यारासाइटले पनि कस्तो गर्यो भने उनीहरूकै कम्युनिटीको देखाएको छ, तर ग्लोबल आइडिया चाहिँ त्यहाँ ग्लोबल आइडिया छ कि अब धनी र गरिबको बिचमा त्यो देखाइदियो होइन। जस्तो अब हाम्रो आइडिया चाहिँ हाम्रै सेल गर्नुपर्छ तब हामी ग्लोबलमा पुग्छौँ। तर कति यहाँ चाहिँ मैले कस्तो देखिरहेको हुन्छु कतिपय केसमा भने चाहिँ जस्तो नयाँ नयाँ एक्सपेरिमेन्ट गरिरहँदाखेरि चाहिँ कति कुराहरू चाहिँ स्टोरी वाइज अब सिनेमेटोग्राफी अथवा एडिटिङ त्यसको कलर ग्रेडिङहरू बेस्ट हुन्छ होइन, तर प्रेडिक्टेबल सिक्वेन्स हुन्छ क्या, किनभने हामी ग्लोबल रिचमा छौँ नि त। अनि कति चाहिँ प्रेडिक्टेबल सिक्वेन्स राखिदिरहेको हुन्छ क्या, जस्तो यो पछि यही हुन्छ किनभने मैले त्यो हलिउड मुभीमा यो हेरेको थिएँ नि भन्ने खालको फिल आइरहेको हुन्छ क्या। अनि यो ग्लोबल रिचको लागि यो हो त, यो माध्यम हो त, किनभने हाम्रो स्टोरी गएन भने त उनीहरूले त त्यो नयाँपन पाउँदैनन् नि त। त्यो भएर त्यो चाहिँ एउटा समस्या हो कि होइन जस्तो लाग्छ तपाईँलाई? वेल त्यो चाहिँ आइडेन्टिटी क्राइसिसको एस्पेक्टतिर जान्छ क्या, हुन्छ नि। हाम्रो आइडेन्टिटी के हो त, हुन्छ नि हामीले डिफाइन गर्न खोजिरहेको के हो त फिल्मबाट चाहिँ, हुन्छ नि। लाइक हामीले फिल्म भनेको चाहिँ इट्स लाइक अ कल्चरल स्ट्याम्प, एउटा टाइमको स्ट्याम्प जस्तो हो नि त। यो पर्टिकुलर टाइममा चाहिँ यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ मान्छेहरू हुन्थ्यो, यस्तो खालको बोली वचन बोल्थ्यो, यस्तो खालको स्टोरीहरू हुन्थ्यो होला भन्ने खालको अजम्सन पाउँछ नि त हामीले मुभी हेर्दाखेरि होइन। सो त्यो एस्पेक्टमा चाहिँ हामीले चाहिँ हाम्रो आइडेन्टिटी के हो भनेर डिफाइन गर्नु त डेफिनेटली जरुरी छ होइन। तर having said that, अब कति मुभीहरू हेर्दाखेरि डेफिनेटली इभन मेरो आफ्नै राइटिङमा पनि आई गेट इन्सपायर्ड फ्रम द मुभिज अर थिम्स द्याट आई लाइक, हुन्छ नि मैले इन्जोय गर्ने खालकोमा चाहिँ गइरहेको हुन्छ। अब मैले अब त्यो भनेर चाहिँ सी द वे आई प्लान टु ट्याकल दिस इज मेरो फर्स्ट फ्यु प्रोजेक्टहरू त डेफिनेटली इट हेज टु बी इन्सपायर्ड फ्रम हियर एन्ड देयर, हुन्छ नि। एउटा अमालगमेसन अफ स्टोरिज द्याट आई ग्रु अप वाचिङ हुनुपर्छ जस्तो लाग्छ मलाई, बिकज द्याट वे आई नो कि ओके लेट्स से मलाई क्रिस्टोफर नोलनको अति दामी लाग्छ स्टाइल होइन, एन्ड मैले ओके मेरो मुभी चाहिँ इफ आई वान्ट टु मेक इट लाइक हिम, हुन्छ नि, आई एम नट असेम टु से द्याट, हुन्छ नि। मलाई ट्यारेन्टिनोको जस्तो बनाउनु मन लाग्छ, नोलनको जस्तो बनाउनु मन लाग्छ होइन त। सो त्यो उहाँहरूको स्टाइललाई एउटा हुन्छ नि स्टडी गरेर चाहिँ अनि मैले आफ्नो स्टाइल निकाल्न सक्छु कि सक्दिनँ भन्ने नै हो कि मेरो फर्स्ट स्ट्रगल भनेको चाहिँ। एन्ड देन इट कम्स कि ओके मैले यो स्टाइल त ओके मेरो क्यामेरा एङ्गलहरूदेखि लिएर कलर ग्रेडिङहरूदेखि लिएर सबै चिजहरू चाहिँ मैले एउटा स्टाइल डिफाइन गरेँ, तर मैले स्टोरी चाहिँ के भन्न
खोजिरहेको छु त हुन्छ नि सो त्यो एस्पेक्ट त्यहाँनिर गएर चाहिँ बल्ल मैले क्वेसन गर्नुपर्छ कि ओके इज इट माई स्टोरी इज इट देयर स्टोरी इज इट अ ग्लोबल स्टोरी इज इट अ नेपाली स्टोरी द्याट क्यान गो ग्लोबल अर नट हुन्छ नि सो त्यो कुराहरू चाहिँ मैले ट्याकल गर्नको लागि भनेको चाहिँ सो आई वान्ट टु ग्रो एज अ मैले टेक्निकल म फर्स्टमा चाहिँ आई कन्सिडर माइसेल्फ अ टेक्निकल फिल्म मेकर भनौँ न सो म चाहिँ आई मेक स्योर कि मेरो सिनेमेटोग्राफी स्ट्रङ छ मेरो साउन्ड डिजाइन स्ट्रङ छ मेरो कलर ग्रेडिङ स्ट्रङ छ मेरो प्रोडक्सन डिजाइन स्ट्रङ छ यता सबै कुराहरू तर त्यो सब स्ट्रङ हुँदाहुँदै मेरो अहिले चाहिँ मैले आफूलाई फिल गरेको भनेको चाहिँ मेरो स्टोरी लाइनहरू विक छ अगेन तपाईँले भने जस्तै आई गेट इन्सपायर्ड फ्रम अ लट अफ मेरो इभन थर्स्टी पनि हेर्नुभयो भने धेरै मान्छेले भन्नुभयो ट्रायङ्गल मुभी जस्तो पनि छ भनेर अगेन आई युज सिमिलर प्लट डिभाइस हुन्छ नि एउटा मान्छेले आफूले डेड बडी देख्ने हुन्छ नि देख्ने प्लट डिभाइस इज अ भेरी कमन थिम द्याट हेज बिन प्र्याक्टिस इन अल ल्याङ्ग्वेजेस हुन्छ नि सो त्यो ल्याङ्ग्वेजमा चाहिँ तर मैले के भन्यो भने ओके प्लट डिभाइस त त्यही नै भयो हुन्छ नि तर मैले स्टोरी चाहिँ के भन्न खोजिरहेको छु त इट्स द स्टोरी अबाउट हाम्रो युथहरू हु आर स्ट्रगलिङ कि बाहिर जाने कि नेपालमा बस्ने नाउ द्याट इज हाम्रो स्टोरी हो नि त हामीले फेस गरिरहेको प्रब्लम हो नि त अहिलेको जेनेरेसनको होइन त सो अगेन अल्दो मैले चाहिँ लाइक लुक्स वाइज हुन्छ नि स्टोरीको फिल वाइज कलर वाइज त्यो लोकेसनहरू यताउति हलिउड मुभीकोबाट इन्सपायर भएर त्यस्तै निकाल्न खोजेँ बिकज टेक्निकली आई गेट इन्सपायर्ड फ्रम देम तर स्टोरी चाहिँ मैले यहाँको छिराउन खोजेँ क्या किनभने त्यो मैले भन्न खोजेको कुरा त म भित्रबाट आएको कुरा हो नि त बिकज आई एम फ्रस्ट्रेटेड हजुर त्यो त सिङ्क रामरी भएको थियो होइन मलाई फेरि अमेजिङ लाग्यो थियो इभन कलर ग्रेडिङदेखि लिएर सिनेमेटोग्राफीदेखि लिएर साउन्ड डिजाइनदेखि लिएर होइन र त्यो बिटिएस भिडियो हेरेपछि झन् मन पऱ्यो क्या मलाई मैले फेरि पनि हेरेँ क्या त्यस पछाडि किनभने त्यो इन्भल्भमेन्ट जुन फिल्म मेकरले एउटा आफ्नो हार्ट एन्ड सोल हुन्छ नि मतलब दिमाग एउटा दिएको देखिन्छ क्या त्यसो भएपछि त्यसले चाहिँ मलाई इन्सपायर गरेको हुन्छ किनभने यो नेपालमा बसे त त्यो हार्ड छ नि त सबैभन्दा हार्ड पार्ट हो नि त किनभने सबै कुरामा इन्भल्भ हुने अनि यहीँ मैले जोडिहाल्ने क्वेसन होइन जस्तो कस्तो हुन्छ नेपालमा मैले धेरै अरू फिल्म मेकरहरूको यसो हेर्दा चाहिँ कस्तो देखिन्छ भने इन्भल्भमेन्ट चाहिँ कम क्या जस्तो एउटा डिरेक्टर भयो भने साउन्ड डिजाइनमा काम नगरिदिने क्या अथवा आफ्नो स्टोरीसँग सिङ्क हुने साउन्डको त्यो ब्रिफिङ नदिने क्या त्यो खालको कल्चर चाहिँ धेरै हुँदो रहेछ क्या त्यो देखिन्छ क्या फिल्म हेर्दाखेरि यो साउन्ड किन मिल्दैन भने जस्तो अथवा यो किन सिङ्क भएन स्टोरीसँग भन्ने खालको टाइप क्या अब पुरानो जस्तो लिपसिङ छ भने ओके होइन त्यही पनि त्यो पनि गर्न सकिन्छ नि त एउटा सिक्वेन्समा राम्ररी होइन त्यो सिङ्क देखिँदैन अनि त्यो इन्भल्भमेन्ट क्या जस्तो मैले अब क्रिस्टोफर नोलन हामीलाई मनपर्छ होइन क्रिस्टोफर नोलनले चाहिँ गर्दाखेरि मैले उहाँको बिटिएस अब अलिअलि पढ्न पाएँ भने त्यहाँ हेर्दा चाहिँ के हुन्छ भने बरु साइन्टिस्टलाई राखेर भए पनि आफ्नो स्टोरीलाई ब्रिफिङ राम्ररी गरेको क्या त्यो सिङ्क राम्ररी भएको हुन्छ कि जस्तो साउन्ड डिजाइनसँग इन्ट्रेस्टेड साउन्ड सुन्दाखेरि अथवा त्यो एज एन होल कुरामा चाहिँ उहाँको इन्भल्भमेन्ट देखिन्छ होइन त्यो कतिको जरुरी हुन्छ जस्तो लाग्छ तपाईँलाई वेल अफकोर्स वेन आई मेक अ मुभी होइन म स्टार्टिङ फ्रम राइटिङदेखि एउटा प्रडक्ट नसकिन्जेलसम्म पनि मैले आफ्नो सोललाई चाहिँ बिस्तारै खुर्किँदै दिइरहेको छु त्यो प्रडक्टलाई जस्तो लाग्छ क्या हुन्छ नि सानो टुक्रा हुन्छ नि लेख्दाखेरि मेरो हजुर सो लेख्दाखेरि मेरो सानो टुक्रा जाओस् क्या किनभने त्यो मैले भने नि त्यो डिभाइड जुन देखाउन खोजिरहेको छु युथको त्यो म भित्र भएको फ्रस्ट्रेसन भयो होइन सो मैले त्यसलाई निकाल्न खोजेँ होइन अनि त्यस पछाडि खिच्दाखेरि चाहिँ मलाई जङ्गलहरू एकदमै मनपर्छ क्या हुन्छ नि मलाई फग एकदम मनपर्छ मैले सो त्यही नै चाहिन्छ भनेर नि गएर खिचाएँ अनि त्यस पछाडि डाइलग्सहरू बोल्दाखेरि हुन्छ नि मैले साथीहरूसँग बोल्दाखेरि हामी मुख छाडेर हुन्छौँ यताउति तोप खाइरहन्छ यो त्यो एकदम मुला यताउति भनेर हुन्छ नि मन लाग्दै बोलिरहेको हुन्छौँ सो द्याट्स हाउ आई टक द्याट्स हाउ माई फ्रेन्ड्स टक एन्ड द्याट्स हाउ माई क्यारेक्टर्स आर टकिङ हुन्छ नि त्यो पनि म त्यसरी नै आई कुड हेभ सेन्सर्ड सुरुदेखि नै तर होइन ओके मेरो यो दिस इज माई फर्स्ट है त्यो दिस इज माई सर्ट मुभी मलाई यसमा त एक्सपेरिमेन्ट गर्न मन लागेको कुराहरू हो म गर्छु नै भनेर गरेँ त्यो डेफिनेटली नै मलाई चाहिएको कुरा अगेन साउन्ड डिजाइनको लागि पनि हामी त्यति नै दुःख गऱ्यौँ कि बिकज मुभी इज अडियो भिडियो हो नि त हुन्छ नि त्यो एभी हो नि त होइन त सो भिडियो जति इम्पोर्टेन्ट छ अडियो पनि त्यति नै इम्पोर्टेन्ट छ क्या हुन्छ नि सो द्याट्स वाइ मैले अघि पनि यो हाम्रो सेसनभन्दा अगाडि पनि यति 2 घन्टादेखि यो माइकलाई कनेक्ट गर्न खोजिरहेको थिएँ कि सो द्याट आई वान्टेड टु ह्याभ प्रपर अडियो हुन्छ नि भिडियो पनि राम्रो आओस् अडियो पनि राम्रो आओस् हुन्छ नि आई मेक स्योर कि यो कुराहरूमा चाहिँ मलाई फोकस गर्न मन लाग्छ क्या अनि सो मैले त्यो के भन्छ क्रिकेट्सहरू कराइरहेको साउन्ड त्यहीँ रेकर्ड गऱ्यौँ फुट स्टेप्सहरू रेकर्ड गऱ्यौँ यताउति सो त्यो कुराहरू ल्याएर जोड्दाखेरि बल्ल क्या ओके यो यार फिल्म जस्तै सुन्यो भन्ने हुन्थ्यो होइन सो कलर ग्रेडिङमा पनि अगेन सो हामीले यतिकै छोड्न सक्थ्यौँ तर होइन कति रिडु गरेर इफ यु नोटिस होइन त्यो येल्लो कलर पनि पर्टिकुलर कलर मस्टर्ड कलरको येल्लो छ क्या सो त्यो बिटिएसमा हेर्नुभयो भने त्यो लुगाको येल्लो चाहिँ हाम्रो यो मेरो भित्ताको जस्तो छ होइन तर कलर ग्रेडिङ गरिसक्दाखेरि चाहिँ यो गाडीको जस्तो आयो क्या भनौँ न सो
त्यो येल्लोलाई यो येल्लो बनाउनलाई मात्र हामीले 3 दिन एक्स्ट्रा स्पेन्ड गर्यौँ क्या हुन्छ नि होल फिल्मभरि नै त्यो येल्लोको टोनलाई चाहिँ राम्रो लिएर है भनेर बिकज मलाई त्यही देखाउन मन छ यो ब्लूसँग यो चाहिँ राम्रोसँग जान्छ है भनेर सो द्याट वे त्यो चाहिँ म लिटल बिट अफ माइ सेल्फ मैले दिइरहेको छु क्या हरेक पार्टमा हुन्छ नि सो आई थिङ्क अनलेस फिल्म मेकर डिरेक्टर इज इन्भल्भ इन द्याट वे हुन्छ नि मैले म हो यो चाहिँ हुन्छ नि कसैले त्यो फिल्म हेरेर मेरो बारेमा अलिकति थाहा पाओस् न त होइन मेरो बारेमा अलिकति बुझोस् न त सो भनेर मैले बनाइन भने चाहिँ इट्स जस्ट गोइङ टु बी मोन्टाज मात्रै हुन्छ क्या त्यो एउटा हुन्छ नि यतिकै भिडियो जोडेर फालिदिएको जस्तो मात्रै हुन्छ एन्ड द्याट्स वाट्स ह्यापनिङ इन आवर इन्डस्ट्री राइट नाउ जस्तो लाग्छ मलाई इन मोस्ट केसेस इन जेनरली स्पिकिङ अगेन साउन्ड फोली साउन्ड भन्ने त कन्सेप्टै छैन जस्तो लाग्छ क्या मलाई हुन्छ नि हुन्छ लाइक फुट स्टेप्सदेखि लिएर ढोका बन्द गरेको यहाँ त्यहाँ साउन्डहरू आउनु पऱ्यो नि त बल्ल एक्सपिरियन्स मजा आउँछ नि त ऱ्यान्डम भइरहेको हुन्छ कलरले पनि मुड जनाउँछ नि त त्यो के भन्छ डार्कले एउटा मुड जनाउँछ येल्लोले एउटा टोन मुड जनेर हुन्छ रातो राखेपछि यस्तो हुन्छ साइकोलोजी कलरले मान्छेको साइकोलोजीमा असर पार्छ त्यो कुराहरू मतलब गरिरहेको हुँदैन इभन खिच्दाखेरि फ्रेमिङ पनि इट्स जस्ट लाइक हुन्छ नि थिएटर हेरेर जस्तो मात्रै छ क्या हुन्छ नि देयर इज नो क्रिएटिभिटी इन फ्रेमिङ इन मोस्ट केसेस आइ एम नट टेलिङ अल नेपालमा सिनेमेटोग्राफरहरू यति दामी दामी हुनुहुन्छ होइन तर मुभीहरूमा चाहिँ देखिरहेको छैन क्या हुन्छ नि एकदम हतारमा खिचिरहेको हुन्छ अथवा के हो थाहा छैन मलाई होइन आई डोन्ट नो मैले मुभी बनाउँदा नि यो प्रब्लमहरू हुने हो कि बट आइम प्रिपेयर्ड फर द्याट हुन्छ नि कसरी त्यसलाई ट्याकल गर्ने भनेर तर इट्स जस्ट एकदम बेसिक जेनेरिक फ्रेमिङ जेनेरिक साउन्ड डिजाइन जेनेरिक एभ्रिथिङ के स्कोरदेखि लिएर कलर एडिटिङ त्यो सबै चिजहरू चाहिँ एकदमै ऱ्यान्डम अल ओभर द प्लेस जस्तो लागिरहेको छ क्या अनि इभन आई वर्क विथ सम इन्डस्ट्री स्ट्यान्डर्ड इन्डस्ट्री लेभलको मान्छेहरूसँग मैले काम गरेँ एडिटरहरूसँग कलरिस्टहरूसँग हुन्छ नि दाइहरूसँग मैले काम गर्दाखेरि चाहिँ उहाँहरूको पनि प्रब्लम त्यही छ क्या हुन्छ नि दे वान्ट टु वर्क इन गुड प्रोजेक्ट्स होइन तर डिरेक्टर आउनुहुन्छ नि ल जस्तै मैले अघि भने नि एउटा येल्लोको टोन मिलाउनलाई मात्र एक्स्ट्रा 3 डेज स्पेन्ड गरी हामीले होल कलर ग्रेडिङ गर्नलाई त 1 महिना नै दियो क्या एउटा सर्ट फिल्मको लागि तर हाम्रोमा चाहिँ के भइरहेछ नि एउटा फिचर मुभी कलर ग्रेडिङ गर्नलाई हाम्रो कलरिस्टहरूसँग 1 हप्ता 2 हप्ता पनि हुँदैन क्या रिलिज डेट लक भइसक्यो अब फिल्म एडिटमा टाइम लाग्यो साउन्डमा यताउति टाइम लाग्यो ल कलर जस्तो छ भ्याइदिनुहोस् भने हुन्छ अनि त्यो मैले सर्ट फिल्ममा स्पेन्ड गरेको भन्दा पनि कम टाइम स्पेन्ड गरेर तपाईँले फिचर फिल्म गर्नुहुन्छ भने त रिजल्ट पनि त त्यही हिसाबमा आउँछ नि त त्यस पछाडि त्यसमा बसेर सोच्नु पऱ्यो यो भएन यो मिलेन भनेर मिलाउन सक्नु पऱ्यो नि त सो त्यो टाइमै हुँदैन क्या हाम्रो डिरेक्टर्स अनि मुभी सकिन्जेलसम्ममा डिरेक्टरहरूलाई पनि मतलबै हुँदैन जस्तो लाग्यो अब सकिसक्यो अब मैले त फिल्म बनेको भरमा चाहिँ अर्को मुभीको प्रोजेक्ट पाउनेवाला छु एउटा मुभी बनाएपछि मैले 20-25 लाखको स्यालेरी आफ्नो हिसाबमा पाइहाल्छु अब हुन्छ नि वर्षमा 2टा बनायो भने 50-60 लाख कमाउन सक्छु भने वाइ वुड यु वान्ट टु बदर भन्ने भइरहेको छ क्या सो द्याट्स द सिनेरियो द्याट्स ह्यापनिङ हुन्छ नि हाम्रो इन्डस्ट्रीमा चाहिँ जस्तो अब यहाँ स्टोरीको पिकको कुरा होइन जस्तो हाउ यु पिक द स्टोरी क्या जस्तो कस्तो हुन्छ नि स्टोरी पिक गर्दाखेरि यो 2 खालको हुँदो रहेछ एउटा चाहिँ म आफूलाई अब एजेन्ट राइटर अथवा कतिले हेर्दाखेरि चाहिँ कसरी हेर्दो रहेछन् भने म आफू त्यहाँ बस्न सक्छु सक्दैन मतलब यो स्टोरीमा म फिट हुन्छु कि हुँदैन अथवा मैले भोगेको छु कि छैन यो कुरा भनेर एउटा सुरुमा त्यहाँबाट इभल्भ हुने स्टोरी त्यो पनि हुन्छ रहेछ अर्को चाहिँ आई वान्ट टु एक्सपेरिमेन्ट त्यो एउटा फ्रेम लिएर चाहिँ म त्यहाँ एक्सपेरिमेन्ट गर्छु भन्ने खालको होइन तपाईँको चाहिँ प्रायः जस्तो अब फर्स्ट मुभी बबमा त्यो स्क्रिजोफ्रेनिया होइन मैले राइट प्रनाउन्स गरिनँ होला नि सायद त्यो एउटा उयोबाट डिजिजबाट गर्नुभएको थियो होइन सो यो खालको तपाईँको स्टोरी पिक गर्ने बेलामा चाहिँ सायद त्यस्तै पोइन्टको मात्रै पिक गर्न मन लाग्छ कि जुन चाहिँ कि आफ्नो पनि मन लाग्छ कहिलेकाहीँ जस्तो म त्यहाँ हुन्छु कि हुँदैन अथवा म त्यस्तो त्यो खालको चाहिँ हुँदैन स्टोरी पिक गर्दाखेरि चाहिँ वेल सो मैले स्टोरी पिक गर्दाखेरि चाहिँ द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन होइन मैले एकछिन आफै सोच्नु पऱ्यो के अरे सो म चाहिँ फर्स्टमा चाहिँ आई पिक अ जनर भनौँ न मलाई यो जनर चाहिँ मा चाहिँ के गर्न मन छ त भन्छ भनेर म सोध्छु क्या मलाई बिफोर आई स्टार्टेड बब होइन मलाई सुरुमा चाहिँ लाइक 4-5वटा जनर चाहिँ एकदम एक्सपेरिमेन्ट गर्न मन लाग्थ्यो कि एउटा चाहिँ साइकोलोजिकल थ्रिलर भयो होइन आई वान्टेड टु डु समथिङ अबाउट स्किजोफ्रेनिया भन्ने थाहा थियो मलाई तर के भन्ने थिएन मसँग स्टोरी पनि थिएन होइन अनि आई वान्टेड टु डु समथिङ अबाउट टाइम ट्राभल भन्ने थियो अनि स्टिल इज मैले गर्न पाएको छैन होइन आई वान्ट टु डु समथिङ अबाउट डिटेक्टिभ नोयर थ्रिलर खालको गर्न बनाउनु मन छ होइन कस्तो मजा आउँछ नि त सो त्यसमा प्रपरली गर्न मन छ होइन अनि त्यस पछाडि फ्यान्टेसीमा बनाउनु मन लागिरहेछ लर्ड अफ द रिङ्सहरू जस्तो केही हुन्छ नि बिकज अल दिज आर जनर्स द्याट आई ग्रु अप वाचिङ मलाई सानोदेखि म अपिल भएको जनरहरू हो क्या योहरू चाहिँ सो बिफोर इभन आई न्यू कि जनर भनेको के हो मलाई यो टाइपको मुभी चाहिँ मनपर्छ है भनेर मैले आफूले डिफाइन गर्दाखेरि चाहिँ सो यो मुभिजहरू आउँथ्यो होइन अनि सो एज आई ग्रु अप एज आई गट इन्टु फिल्म मेकिङ मलाई अब एक्सपेरिमेन्ट गर्न मन लागेको पनि यिनीहरू नै हो क्या तर अगेन अब म आई पिक अ जनर तर अनि त्यो जनरमा लेख्दाखेरि चाहिँ आई हेभ टु गिभ अ पार्ट अफ माइ सेल्फ होइन इभन बबमा पनि हुन्छ नि लट अफ थिङ्स के अब हामीले
आफैले पनि रियालिटी त क्वेसन गरेको छु नि कतिपय टाइम्स बसेर हुन्छ नि मैले पनि अब आई टक विथ अ लट अफ स्टफ आई टक विथ माई ल्यापटप आई टक विथ माई फोन आई टक विथ इनएनिमेट अब्जेक्ट्स हुन्छ नि सो त्यो मोमेन्टहरूलाई चाहिँ मैले रिलेट गर्न सक्ने केही न केही त डेफिनेटली हुन्छ भनेर चाहिँ अनि मैले त्यस पछाडि चाहिँ अनि क्यारेक्टर डेभलपमेन्ट गर्न थाल्छु त्यस पछाडि स्टोरीको आर्क बनाउन थाल्छु होइन अगेन मुभिङ अन टु अल द प्रोजेक्ट द्याट आई डन आफ्टर सक हजुरले हेर्नु भएको छ कि छैन होइन इट्स अबाउट कि अर्थक्वेक पछि चाहिँ हजुर सो अर्थक्वेक पछि चाहिँ ट्रमाटाइज भएको अर्थक्वेकमा खुट्टा भाँचेको एउटा क्यारेक्टर चाहिँ होइन घरभित्र लकडाउनमा जस्तै गरी बस्दा उसलाई चाहिँ एउटा साइकोलोजिकल असर पर्न थाल्छ कि यो सबै कुराहरूले गर्दा अनि त्यस पछाडि हाउ द स्टोरी गोज अन भन्ने कुरा चाहिँ फेरि इट्स बेस्ड अन माई एक्सपिरियन्स अफ द अर्थक्वेक र आफ्टर सकहरू होइन अनि त्यसरी म कतिको तर्सेको थिएँ त्यसमा र मेरो वरिपरिको साथीहरूलाई कस्तो भएको थियो सो त्यो सबै चिजलाई मिलाएर चाहिँ मलाई चाहिँ अगेन आई अलवेज वान्टेड टु मेक एउटा कन्स्पिरेसी थ्योरिस्टको मुभी पनि बनाउनु मन लागेको थियो कि मलाई हुन्छ नि भित्ताभरि पेपरहरू झुन्डिरहेको छ यहाँ त्यहाँ हुन्छ नि हेर्दाखेरि नै त्यो दामी देखिन्छ कि अगेन सो कहिलेकाहीँ चाहिँ मलाई चाहिँ जनरबाट अपिल हुन्छ कहिलेकाहीँ चाहिँ मलाई प्रोडक्सन डिजाइनको एस्पेक्टबाट अपिल हुन्छ कि अब यस्तो सिन चाहिँ मलाई केमा बनाउन सक्छु होला त म हुन्छ नि एउटा स्टोरी बनाउँ न त्यसको लागि भन्छु म त्यसबाट स्टार्ट गर्छु कहिलेकाहीँ हुन्छ नि सो अल दिस आर डिफ्रेन्ट एस्पेक्ट अफ राइटिङमा चाहिँ यु नेभर नो कि कहाँबाट स्टोरी आउँछ अनि त्यसलाई चाहिँ अगेन स्टोरी चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ द वे मैले मेरो प्रोसेसमा चाहिँ इट्स लाइक फ्लोटिङ मेरो टाउको भित्रै फ्लोट भइरहेको कुराहरू हो होइन कतिपय मेरो एक्सपिरियन्सले गर्दा कतिपय मेरो कसैले भनेको कुरा कति मैले हेरेको कुरा देखेको कुराहरू चाहिँ फ्लोट भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ एउटा कुराले गर्दाखेरि चाहिँ त्यो धेरै कुराहरू कनेक्ट भइदिन्छ क्या एउटा स्टोरी बनिन्छ कि त्यहाँनिर अनि त्यो एउटा युरेका मोमेन्ट हुन्छ कि ओह शिट ओके देयर इज अ स्टोरी राइट देयर आई वान्ट टु मेक अ स्टोरी देयर भनेर अनि बल्ल लेख्न खोज्दाखेरि चाहिँ अनि यु फर्गेट हाउ यु स्टार्टेड हुन्छ नि अनि त्यस पछाडि इट जस्ट बिकम्स डेभलप्स अन एन्ड अन अनि एउटा प्रडक्ट फिल्म बनिसकुन्जेलसम्ममा त हुन्छ नि त्यो आफूले सोचेको भन्दा त कति गुणा अर्कै भइसकेको हुन्छ क्या सो द्याट्स हाउ आई थिङ्क एज अ राइटर द्याट्स हाउ स्टोरिज कम टु मी भनौँ न अगेन सो मैले नसोचेको कुराहरूबाट स्टार्ट गर्छु तर मैले आफूले एक्सपिरियन्स गरेको मैले सोचेको कुराहरू चाहिँ त्यसमा म कसरी इन्कर्पोरेट गर्न सक्छु त भनेर लेख्छु कि सो भोलि मैले गरेँ स्पेसको मुभी बनाएँ भने पनि हुन्छ नि मैले आई विल डेफिनेटली ह्याभ समथिङ कि अब मैले स्पेसमा गएँ भने चाहिँ मैले के गर्थेँ होला त भन्ने कुराहरू चाहिँ म डेफिनेटली राख्छु नि त त्यहाँ हुन्छ नि सानैदेखि मलाई अब एस्ट्रोनट बन्न मन लागेको कुराहरू म त्यहाँ राख्छु हुन्छ नि सो त्यस्तो मोमेन्टहरू चाहिँ आफ्नो लाइफबाट लिएर आउँदाखेरि चाहिँ अझ इट बिकम्स मोर पर्सनल इट बिकम्स मोर योर सेल्फ हुन्छ नि सो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट एज वेल पक्कै पनि जस्तो अनि यो अलिकति हुन्छ नि यो रोगलाई लिएर बनाइन्छ नि मुभीहरू जस्तो बब होइन अनि यो मल्टिपल पर्सनालिटी डिसअर्डर पनि हुन्छ नि अर्को एउटा त्यो यो खालको यो मल्टिपल पर्सनालिटी डिसअर्डर चाहिँ प्रायः मैले के पाउँछु भने प्रायः अहिले धेरैवटा बनिसकेको छ क्या मुभी होइन अनि यसमा चाहिँ कस्तो हाम्रो अब त्यो धेरै हेरिसकेकोले एउटा प्रेडिक्टेबल हुने क्या जस्तो यो यस्तो होला त्यो हुन्छ नि तपाईँलाई पनि हुन्छ होला प्रायः होइन कतिपय जस्तो इन्डियामा त्यो एउटा मुभी त साउथको मुभी थियो होइन मैले त्यो हेरेर मतलब धेरैवटा छ हलिउडतिर त्यो बन्दा अनि कस्तो भइसकेको रहेछ भने कतिपय कुराहरू प्रेडिक्टेबल हुँदै जाने क्या जस्तो यो पो होला कि अथवा नर्मल फेल चाहिँ नखाने खालको हुने क्या त्यो प्रायः होइन सो यसमा पनि अझै एक्सपेरिमेन्टहरू जस्तो नयाँ रोग यो रोगले चाहिँ धेरैवटा फिल्म बनाएको छ नि त कतिवटा फिल्म बनाएको छैन तर त्यस्ता चाहिँ धेरैवटा रोगहरू होला नि त जुनबाट चाहिँ हामीले फिल्म बनाउन सकिन्छ होइन सो त्यो पनि एक्सपेरिमेन्ट हुनु जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनल्ली यो कुरामा चाहिँ किनभने हामीले यो देखिएको छौँ क्या मल्टिपल पर्सनालिटी डिसअर्डर चाहिँ यति धेरै देखिसक्यौँ कि अब लाइक इट्स प्रेडिक्टेबल जस्तो पनि लाग्दिन्छ है कहिलेकाहीँ चाहिँ होइन अगेन अब फेरि हाम्रो सिनारियो बुझ्दाखेरि होइन हामीले अब तपाईँले भने अघि सही पोइन्ट मैले नोट आउट गरेँ जस्तो हामीले सिक्नु पऱ्यो क्या र सुरुमा उनीहरूबाटै सिकेर आफूले एक्सपेरिमेन्ट गरेर अनि चाहिँ नयाँ लिन सकिन्छ नि त त्यो एकदमै सही पोइन्ट होइन जस्तो अलिकति उयसको कुरा गरौँ भने तपाईँको मैले कुनै दिन स्वप्न सुमनको भिडियो डाइट गर्नुभएको होइन हजुर हजुर कुनै दिन त्यसमा मैले एकदम मन परेको थियो मलाई कस्तो भने त्यसको सर्टहरू होइन जुन त्यो प्रोडक्सन डिजाइन हुन्छ नि त्यसको त्यो पछि बिटिएस हेर्दाखेरि झन् रमाइलो लाग्छ मलाई जहिले बिटिएस रमाइलो लाग्छ होइन त्यो हेर्दाखेरि चाहिँ आई फिल लाइक यो चाहिँ सही लागेको थियो फ्रेमहरू हुन्छ नि त्यो एजेन्ट पेन्टिङ जस्तो लागिरहेको थियो कि त्यो होल अनि एक्टिङ उहाँहरूको पर्फर्मेन्स पनि एकदम राम्रो थियो सो त्यो कसरी आएको थियो त्यो चाहिँ सुरुमा प्रोडक्सन उयोबाटै सुरु भएको थियो हो त्यो स्टोरी चाहिँ हजुर हजुर सो म्युजिक भिडियोजमा चाहिँ हुन्छ नि कहिलेकाहीँ चाहिँ आइ एम थ्याङ्कफुल टु माई क्लाइन्ट्स के यु गेट टु एक्सपेरिमेन्ट विथ द स्टोरी हुन्छ नि एउटा स्टोरी बनाउन त अनि त्यस पछाडि त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्नेबाट स्टार्ट गर्छौँ कहिलेकाहीँ चाहिँ सो बिकज दिस वाज अ प्रिटी सिम्पल स्टोरी होइन भन्नाले सिम्पल सङ लिरिक्स वाइज पनि एकदमै सिम्पल थियो अनि मैले
आई आस्क्ड स्वप्न कि ओके तिम्रो यो आइडिया चाहिँ कसरी आयो त तिमीलाई हुन्छ नि हाउ डिड यु एन्ड अप राइटिङ दिस सङ भन्ने सोचेँ कि बिकज त्यहीँ क्लु हुन्छ भन्ने जस्तो लागिरहेको थियो मलाई होइन अनि उसले भन्यो कि यतिकै पहिला एकचोटि म यस्तै ब्लाइन्ड डेट जस्तै जाँदाखेरि चाहिँ हुन्छ नि अनि त्यहाँ गएँ एकजनालाई भेट्नलाई अनि त्यस पछाडि त्यहाँ कफी खानलाई कफी डेटमा गयौँ अनि त्यहाँनिर रेडियो बजिरहेको थियो मलाई याद भएको कुराहरू उसले चस्मा लगाइरहेको थियो हुन्छ नि मलाई एकदम क्युट लागेको थियो घर फर्केर अनि मलाई त्यो त्यही मोमेन्ट सम्झेर मैले गीत लेखेँ भनेर भन्यो कि सो एकदम सिम्पल एउटा रोमान्टिक मोमेन्टको बारेमा थियो त्यो एउटा डेटको बारेमा थियो उसको गीत होइन अनि त्यसलाई चाहिँ मेरो लागि भनेको चाहिँ okay, he's spending certain amount of money, so I need to be able to give him quality product. तर मैले नगरेको काम भनेको चाहिँ आई वान्ट टु एक्सपेरिमेन्ट विथ पेस्टल थिम भनौँ न पेस्टल कलरको थिममा चाहिँ मलाई एक्सपेरिमेन्ट गर्नु मन छ भनेर सोचेँ मैले and then I ended up Google Pinterest I use Pinterest a lot especially for my production design aspect हैन अनि सो त्यसमा गएर चाहिँ मैले खोजेँ के मैले यो भिजुअल्समा यो कलरमा चाहिँ कस्तो खालको कलर जान्छ होला यताउति गर्दा गर्दै अनि मसँग अवेलेबल प्रप्सहरू सोच्न थालेँ म हुन्छ नि ओके मैले चिनेको दाइकोमा रेकर्ड प्लेयर थियो अथवा हुन्छ नि यो ठाउँमा ग्लोभ थियो एउटा यस्तो खालको यहाँनिर यो क्यामेरा थियो एक्चुअली एउटा फन फ्याक्ट चाहिँ हुन्छ नि स्वप्न सुमनकोमा जुन क्यामेरा युज भएको छ नि त्यो ह्यान्डल क्यामेरा क्यारेक्टरले सो द्याट क्यामेरा एक्चुअली युज टु बिलोङ टु एल्फ्रेड हिचकक त्यही क्यामेरा नै सो एल्फ्रेड हिचककको चाहिँ क्यामेरा चाहिँ सम हाउ एन्डेड अप इन अ म्युजियम अनि त्यो म्युजियममा चाहिँ अक्सनमा किनेर चाहिँ हाम्रो मिनबहादुर भाम दाइलाई चाहिँ उहाँको साथीले गिफ्ट दिनुभएको होइन सो मैले चाहिँ अनि सो उहाँसँग उहाँको नेक्स्ट प्रोजेक्टमा चाहिँ आम अल्सो असिस्टेन्ट राइटिङ होइन सो त्यो बेलामा चाहिँ उहाँसँग एकदम क्लोज भएको भएर चाहिँ उहाँले मलाई दिनुभयो कि ल नि त यो क्यामेरा लगेर चलाएर तर एकदम सेफली राख भन्नुभएको थियो अनि मैले के सोचेँ ओके सो एज अ ट्रिब्युट टु हिचकक पनि चाहिँ ओके एउटा इन्ट्रेस्टिङ प्लट बनाऊँ न त भनेर एक्चुअली ओरिजिनल स्टोरी स्वप्न सुमनको चाहिँ के थियो भने सो हाउएभर द स्टोरी प्रोग्रेस एउटा स्विट रोमान्टिक इन डेटमा जान लाग्दा जसरी सुरु हुन्छ अनि इफ यु नोटिस हुन्छ नि त्यो स्वप्न सुमनको पोस्टरहरू पनि छ कि त्यहाँनिर भर्टिगोको पोस्टर छ अथवा हुन्छ नि सो हिचककको एक दुईवटा क्लुहरू पनि राखेको छु कि मैले त्यहाँनिर होइन इस्टर एगहरू जसरी अनि लास्टमा चाहिँ यिनीहरू डेटमा जानुभन्दा हुन्छ अनि झुक्किएर चाहिँ केटी झर्छ भनेर थियो कि स्टोरी चाहिँ एन्ड द्याट्स हाउ इट वाज सपोज टु एन्ड एउटा राम्रो स्विटमा बनाएर चाहिँ लास्टमा एकदम माइन्ड फक पाराले भर्टिगो मुभीमा जस्तै यत्तिकै ऱ्यान्डमली एन्ड हुन्छ नि त लास्टमा गएर सो त्यो त्यसरी गरौँ न त भन्ने थियो अनि लास्टमा फेरि सबैजनाले होइन आएर त अति स्विट भयो यसलाई फेरि स्याड नबनाऊँ भनेर चाहिँ वी एन्डेड अप मेकिङ इट लाइक एज इट इज होइन तर अगेन मैले भनेको चाहिँ द्याट्स हाउ द प्रोजेक्ट एक्चुली केम टु बी एन्ड दिस साइड द्याट्स हाउ वी अल एन्डेड अप अनि मलाई चाहिँ अनि अगेन म्युजिक भिडियोजहरू चाहिँ मेरो लागि प्र्याक्टिस के लागि हो भने इट्स अबाउट मेरो सिनेमेटोग्राफीको प्र्याक्टिस भयो मेरो फ्रेमिङको प्र्याक्टिस भयो मेरो प्रोडक्सन डिजाइनको प्र्याक्टिस भयो टिमसँग काम गर्ने प्र्याक्टिस भयो यो सबै चिजहरू चाहिँ हुन्छ नि सो अगेन इच म्युजिक भिडियोमा चाहिँ नयाँ केही त गरौँ न त एटलिस्ट मैले पहिला नगरेको एउटा प्र्याक्टिस गरौँ एक्सर्साइज गरी हेरौँ न त भन्ने हुँदाखेरि चाहिँ सो त्यो पिरियडमा चाहिँ आई फिगर्ड आउट कि ओके कलर प्यालेट भनेको कुरा चाहिँ यस्तो इम्पोर्टेन्ट हुँदो रहेछ एउटा फिल्ममा हुन्छ नि जहिले राम्रो मुभीहरू हेर्दाखेरि हरेक फिल्म किन राम्रो हुन्छ उनीहरूको हरेक फिल्म कस्तो राम्रो हुन्छ यार भनेर अनि हामी एकदम डिस्कस गर्थ्यो क्या साथीभाइसँग अनि त्यस पछाडि एक दिन चाहिँ यस्तो सोच्दै जाँदाखेरि मलाई क्लिक भएको कुरा भनेको चाहिँ यिनीहरूले चाहिँ एभ्री फ्रेममा चाहिँ इभन लुगादेखि लिएर उता पर राख्ने चिजहरू पनि कलर मिलाएर राख्दो रहेछ क्या हो भन्ने फिगर आउट भयो क्या त्यसरी कलर प्यालेटको कन्सेप्टमा इन्ट्रोड्युस भयो क्या म ए ओके सो इफ यु प्लान प्रपरली हुन्छ नि सुरुमा प्रोडक्सन डिजाइनको एस्पेक्टमा नै कलर राम्रोसँग मिलाएर राख्यो भने चाहिँ पछि कलर ग्रेडिङ गर्दाखेरि राम्रो देखिन्छ है अलटुगेदर एउटा प्लिजिङ हुन्छ आँखालाई भन्ने कुरा मलाई फिगर आउट भएको मोमेन्टमा चाहिँ मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ स्वप्न सुमनको भिडियो बनेको थियो क्या जस हुन्छ नि लट अफ थिङ्स केम टुगेदर तर मेरो लागि चाहिँ इट वाज अ एक्सपेरिमेन्ट इन कलर ग्रेडिङ कलर प्यालेट एन्ड प्रोडक्सन डिजाइन अमेजिङ जस्तो अनि अर्को एउटा कुरा नि जस्तो सर्भाइभल इस्यु कतिको हुन्छ कुन सेन्समा सर्भाइभल इस्यु इन अ सेन्स मोनिटरी फ्याक्टरहरूले कतिको लाइफमा चाहिँ उयो गरिरहेको हुन्छ कि जस्तो तपाईँलाई म सर्भाइभ पनि गर्नु छ आई हेभ टु सस्टेन पनि एउटा फिलिङ हुन्छ नि त्यो क्रिएटिभ यो कस्तो हुन्छ भने आर्ट र फाइनेन्स जहिले पनि जुत्छ क्या जहिले पनि यो यसको द्वन्द्व हुन्छ होइन अनि सो यो पनि धेरैको प्रब्लम हो नि त किनभने नेपालमा हामीले हेर्ने हो भने त अब इभन हामी प्रोड्युसरसँग अमेजिङ कन्सेप्टलाई पनि त्यो कम्युनिकेट गर्न नसक्ने अवस्था छ होइन अनि यहाँ सर्भाइभल इस्यु धेरैले भनिरहेको हुन्छन् होइन इभन यसरी डिस्कस नहोला सो कतिको लागिरहेको हुन्छ तपाईँलाई त्यसमा चाहिँ